सिम्पल पेन्डुलममा हामीले योभन्दा अगाडि सबै डेरिभेसन गऱ्यौँ है सिम्पल पेन्डुलमको, र हामीले चाहिँ के लास्टमा चाहिँ के कन्क्लुजनमा आयो भन्दाखेरि टाइम पिरियड सिम्पल पेन्डुलमको इज इक्वल टु 2π अन्डर रुट L/g भनेर आयो है। यहाँबाट के थाहा हुन्छ, टाइम पिरियड लेन्थ अफ द पेन्डुलम, लेन्थ भनेको के त्यो राशिको धागोको लेन्थ है, र जीमा मात्रै डिपेन्ड गर्छ है। टाइम पिरियड केमा डिपेन्ड गर्दैन त, मास अफ द पेन्डुलम, मास अफ द पेन्डुलम भनेको त्यो बबको है यो डल्लोको यसको मासमा डिपेन्ड गर्दैन है यसको, र हाम्रो केमा डिपेन्ड गर्दैन अर्को एम्प्लिच्युड अफ द पेन्डुलम, पेन्डुलमलाई कति टाढासम्म लगेछ त्यसमा हाम्रो डिपेन्ड गर्दैन ठिक छ। पेन्डुलमलाई यसरी माथिबाट जति टाढाबाट यसरी गरिदियो है, यसरी गरिदियो अथवा यही नजिकैबाट यसरी नजिकैबाट यसरी ओसिलेट गरिदियो, त्यसको दुइटैको टाइम पिरियड एउटै हुन्छ है। यसको ओसिलेसन, यसको ओसिलेसन एकचोटि यता गएर यहाँबाट यता गएर यता फर्किन जति टाइम लाग्छ यसको पनि त्यति नै टाइम लाग्छ है ठिक छ। मास दुइटैमा सेम छ, लेन्थ पनि दुइटैमा सेम छ है, तर एम्प्लिच्युड फरक छ। एम्प्लिच्युड भनेको यो एम्प्लिच्युड भनेको ठिक छ, यसलाई हामी एम्प्लिच्युड भन्छौँ। हो एम्प्लिच्युड धेरै भएर हाम्रो टाइम पिरियड चाहिँ धेरै हुँदैन है, कम्प्लिट ओसिलेसनको लागि धेरै टाइम लाग्ने हुँदैन त्यस्तरी ठिक छ। तर हाम्रो कमन सेन्समा के आउँछ, मैले त यहाँ टाढाबाट गुर्का छु है, टाढाबाट यसरी उस गरेछु अलि माथि लगाएर है, त्यो भएको हुँदाखेरि यहाँदेखि यहाँ जान त्यति टाइम लगाएर होइन धेरै टाइम लाग्छ नि त, लिनियर डिस्टेन्स के छ धेरै छ यसमा है, लिनियर डिस्टेन्स के छ धेरै छ, यसरी यहाँदेखि गएर फेरि फर्किनलाई त धेरै टाइम लाग्छ भन्ने हाम्रो सोच हो है। यसरी यत्रो धेरै टाढा गयो र फेरि त्यति टाढाबाट फर्कियो भन्दाखेरि हामीलाई धेरै टाइम लाग्छ भन्ने हाम्रो चाहिँ त्यो कन्सेप्ट हो। र यसमा चाहिँ के भयो, थोरै डिस्टेन्स गयो फर्केर आयो भने चाहिँ थोरै टाइम लाग्नुपर्ने हो भन्ने हाम्रो कन्सेप्ट हो है। तर के हुन्छ भन्दाखेरि यहाँ टाढाबाट गछ भन्दैमा त्यो हुँदैन है, टाढाबाट गछ भन्दा भने हाई भेलोसिटीमा गह त्यो कुरा बुझ्नु पऱ्यो है। यहाँ के हुन्छ, जी एकदमै धेरै लाग्छ, यहाँ चाहिँ जी धेरै भन्नाले एक्सेलेरेसन, जी साइन टिटा जुन हुन्छ है, टिटा धेरै भएपछि के हुन्छ, जी साइन टिटा धेरै हुन्छ हो। यो धेरै भएपछि के हुन्छ, हाई भेलोसिटीमा रेट अफ चेन्ज अफ भेलोसिटी के हुन्छ, एकदमै हाई हुन्छ। एक्सेलेरेसन बढी भयो भने भेलोसिटी कतिले चेन्ज हुन्छ, यहाँ धेरैले चेन्ज हुन्छ है, धेरैले चेन्ज हुन्छ। यहाँ सर्टेन भेलोसिटी हुन्छ यो पोइन्टमा है, यो पोइन्टमा सर्टेन भेलोसिटी हुन्छ, अझै एक्सिलेट भइरह है। तर हाम्रो चाहिँ सपोज मैले यत्तिको मात्रै गराएँ, यसरी यत्तिको मात्रै गराएँ है, यसको इक्विभ्यालेन्ट चाहिँ यो ठिक छ, यसरी इक्विभ्यालेन्ट यो पोजिसनबाट चाहिँ मैले चाहिँ यो पोजिसनबाट चाहिँ यो ए भन्ने पोजिसनबाट चाहिँ सपोज मैले चाहिँ ऊ गराएँ ओसिलेसन गराएँ है, भनेपछि यसमा र यसमा के फरक हुने भयो, यसमा चाहिँ यो पोजिसनमा आउँदा सर्टेन भेलोसिटी हुने भयो है, यहाँ माथिको है, यहाँबाट यसरी आउँदाखेरि यहाँ यो पोजिसनमा पुग्दाखेरि के हुने भयो, सर्टेन भेलोसिटी हुने भयो। तर यो केसमा के भयो त, मेरो यो तलको केसमा है त्यही पोजिसन केबाट सुरु भएको छ, रेस्टबाट सुरु भएको छ, त्यति फरक हो है। यसमा चाहिँ के भयो, यहाँ रेस्ट हुन्छ है, यहाँबाट चाहिँ एक्सेलरेट भएर चाहिँ यो पोजिसनमा पुग्दा के हुन्छ, एउटा सर्टेन भेलोसिटीमा हुन्छ है, त्यो सर्टेन भेलोसिटीले यो जान्छ। यहाँ चाहिँ के भयो, रेस्टबाट सुरु भएको छ, रेस्टबाट यहाँ तलको है, यहाँ हामी तलको हेरौँ, तलतिर के छ त, रेस्टबाट सुरु छ, पोजिसन त्यही हो ठिक छ, एङ्गल त्यही हो टिटा, र यो एङ्गल पनि टिटा, सपोज है यो त माथिको मेटाइदिउँ ठिक छ, एङ्गल त्यही हो माथिको र यो तलको, हेर त माथिको र यो तलको के छ, सेम छ पोजिसन है। तर माथिको केसमा के छ, त्यहाँ ए पोजिसनमा पुग्दाखेरि एउटा भेलोसिटीमा हुन्छ होइन, एउटा भेलोसिटीमा भएको कारण चाहिँ
त्यहाँ चाहिँ यसमा भएको टाइम पिरियड यसरी गएर यसरी फर्किन र यसमा भएको टाइम पिरियड के छ बराबर छ बराबर हुन्छ है किनभनेदेखि त यहाँ एक किसिमले के भयो यहाँ डिस्टेन्स कभर गर्यो तर यहाँ थोरै भेलोसिटीले कभर गर्यो है तर त्यहाँ के भयो डिस्टेन्स त बढी कभर गर्यो है यो मेटाइदिउँ डिस्टेन्स के भयो यहाँ बढी कभर गर्यो यसरी माथि गयो फेरि यहाँ तर के भयो यहाँ चाहिँ हाई भेलोसिटीले डिस्टेन्स कभर गर्यो है त्यो भएर चाहिँ हाम्रो टाइम पिरियड के भयो त दुइटैको सेम आयो है र टाइम पिरियडको हामी के निकालेछौँ त फर्मुला पनि निकालेछौँ फर्मुलामा काहीँ डिपेन्ड गरेछ त एम्प्लिच्युडमा गरे छैन है टाइम पिरियड केमा डिपेन्ड गरेको छैन एम्प्लिच्युडमा डिपेन्ड गरे छैन त्यो कुरा बुझौँ र मासमा पनि डिपेन्ड गर्दैन है अर्को कुरा के देछ भन्दाखेरि टाइम पिरियडको लागि यो चाहिँ हाम्रो चाहिँ सिम्पल हार्मोनिक मोसनको लागि टिटा चाहिँ एकदमै सानो हुनुपर्छ भनेको छ है एङ्गल जुन टिटा हामी मानेको छौँ म्याक्सिमम् डिस्प्लेसमेन्टको यो है यसको चाहिँ यो एङ्गल टिटा भनेको सानो हुनुपर्छ ठिक छ सानो हुनुपर्छ यदि यो टिटा चाहिँ सानो छैन है एम्प्लिच्युड चाहिँ सानो छैन एउटा कन्सिडरेबल छ ठुलो छ यसरी है एउटा कन्सिडरेबल छ भने त्यतिखेर हाम्रो टाइम पिरियड भनेको के हुन्छ भन्दाखेरि एउटा त यो हामी भन्न सक्यौँ है एउटा चाहिँ योवाला है टाइम पिरियड इज इक्वल टु 2πL टिटा अपन जी साइन टिटा त्यो चाहिँ भन्न सक्यौँ है अर्को चाहिँ के छ भन्दाखेरि रिलेसन टी इज इक्वल टु 2πL बाई जी है 1+1/2 स्क्वायर साइन स्क्वायर टिटा बाई 2+3²/2²⁴² साइनको पावर 4θ/2 यस्तो कुराहरू सबै हायर क्लासमा गएर पढ्छ है म्याथमेटिक्सको यदि म्याथ फिल्ड चुज गरेछ भने है इन्जिनियरिङतिर गएको छ भने हायर क्लासतिरहरू यस्तो कुराहरू पढ्छ है एक्सपान्सन कुराहरू बाइनोमियल एक्सपान्सन चाहिँ 12 क्लासमा पढ्छ है यस्तो एक्सपान्सनहरू आउँछ बाइनोमियल त्यतिखेर 12 क्लासमा चाहिँ राम्रोसित पढ्छ ठिक छ तर चाहिँ अझ अरू कुराहरू छ साइनको जस्तै होइन साइनको भयो साइन टिटा इज इक्वल टु त्यसको पनि एउटा एक्सपान्सन लामो छ है त्यस्तो कुराहरू चाहिँ पछि चाहिँ कि त इन्जिनियरिङ फिल्डतिर कि त चाहिँ बिएससी म्याथ गऱ्यो भने म्याथमेटिक्स फिल्डतिर गयो भने धेरै कुराहरू पढ्छ है म्याथमा है अहिलेलाई हामी यस्तो कुराहरू नगरौँ यो 11 लेभलमा चाहिँ पनि चाहिँ टाइम पिरियड के भयो टाइम पिरियड हाम्रो 2πL/g 1+1/2² साइन स्क्वायर टिटा बाई 2 3/2² 4² है त्यसरी गएको छ हामी छोडिदिउँ है